पीएफएल भन्ने मान्छेलाई पनि म हटाइदिन्छु है, र मजा आयो बाहिरमा तिनीहरूले पनि सपोर्ट गरेर मजासँग पढाउँछु सुनामाथि। सो वी वर डिस्कसिङ अबाउट लभ लास्ट टाइम। आई टोल्ड टु यु दिस स्टोरी, इट इज रिटन बाई एन्टोन चेखव, रशियन राइटर, एन्ड ही इज एक्सपर्ट फॉर or he is expert to explain about burning issues, and it is also based on love, which is very important part of the human life. And nowadays people are completely become industrialized, and the word love, that it is only in dictionary and books. And Anton Chekhov, that he is trying his best to explain this word love. And he stated in his work, a personal happiness counts in love at present time. तिमीलाई जे कुराले खुसी हुन्छ त्यो गर्ने हो, जुन कुराले तिमीलाई आनन्द आउँछ त्यो कुरा गर्ने हो। पर्सनल ह्याप्पिनेस काउन्ट्स इन लभ। र अर्को कुरो हुन्छ, वान स्टेटमेन्ट इज सो इनएडिक्वेट टु डिफाइन लभ। लभको कुनै डेफिनेसन हुँदैन भाइ। लभ भनेको बगेको खोला जस्तो हो, सूर्यको किरण जस्तो। हाउ डु यु डिफाइन टु इट द्याट इट इज कम्प्लिटली द पर्सनल ओपिनियन, इभन दो आवर राइटर एन्टोन चेखव द्याट हि इज ट्राइङ हिज बेस्ट बाई गिभिङ थ्री डिफरेन्ट काइन्ड्स अफ लभ स्टोरिज इन दिस स्टोरी अबाउट लभ। द फर्स्ट वान इज आई लास्ट मैले तिमीहरूलाई अस्ति लेखाएको कुरा जुन छ त्यो अगाडि कपी खोलेर राखेँ। कुरो बुझ्दैछ केटा हो? हजुर सर। वाङदेव, त्यो मैले लेखाएको कपी जुन छ त्यो कपी अगाडि खोलेर राख। सर ल, तिनवटा लभ स्टोरी एन्टोन चेखवले यहाँ डिफाइन गरे। मैले सो मैले तिमीहरूलाई लास्ट टाइम भनेको पनि थिएँ, यसबाट सोधिने क्वेसन भनेको, वाट काइन्ड अफ लभ स्टोरिज आर डिफाइन्ड बाई एलोइन इन एबाउट लभ। सबै कुरा लेखाइदिएको थिएँ, आज एक्सप्लेन गर्छु हाउ अर वाइ। Anton Chekhov, that is said randomly in our community, that we find three different types of love stories, that are money minded love, sorry, violent love, money minded love, and unexpressed love. Next, the love between Nicanor and Pelagia is called violent love. The love is between Nicanor and Eloin and university girl is called money-minded love, and the love is between Eloin and his friend's wife Anna is called unexpressed love. Jasma 10 marks ko question socha eti matrai lekhera pugdaina timharlai, aba explain pani garnu paryo ta kasari, how the writer is explained in here, how he gave his explanation in here, yo kura pani lekhnu paryo. Now let's start. I told you last time this story is written in the form of flashback technique. Flashback technique ma lekhe cha, yaha euta narrator cha Eloin, who is the round character of this story, and the whole story is stated by him. The Eloin bhaneko yaha writer himself, narrator pani ho, writer pani ho, ma pani ho, timiharu chai shrota ho. कहानी सुरु गरेँ है मैले, अब यो तिनवटालाई डिफाइन गर्दैछु, जाँचमा पछि तिमीहरूले यही कुरा लेख्नुपर्छ। वान डे एलोइन्स टु फ्रेन्ड्स बर्किन एन्ड इभान, दे केम टु हिज होम, एन्ड बोथ दिज थ्री गाइज दे मेड अ प्लान टु गो फर अ मुभ नेक्स्ट डे, एन्ड वेन दे वोक अप the environment, that it was completely nasty one, worst one, so they decided to stay at the home and enjoy in there. Hamerla Eloin le kahani sunaudai chha keta, sabai ghatna ghati sakera, now again ma Eloin, timiharu Ivan ra Barkin, ma kahani sunaudai chu mero jivan ma ghateka tin ta prem kahani haru bare. I am Eloin. While they were talking at the room, इधर तीन जना गौर हुए देख करके, in the meantime, Nicanor, he entered inside the room.
निकानोर कोठा भित्र छिर्यो। निकानोर भनेको हो एकजनाले बोला सबैले सुन ल मयंक मेड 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 हो सर मेड मेड सर्वेंट अफ अफ एलोइन यस यस। तो व्हाइल दे वर टॉकिंग इनसाइड द रूम इन द मीन टाइम निकानोर दैट ही एंटर्ड इनसाइड द रूम एंड ही आस्क्ड अबाउट द मेन्यू व्हाट दे वांट टू टेक फॉर डिनर एंड आफ्टर टेकिंग द मेन्यू दैट ही लेफ्ट द रूम गयो कोठा छोड़े कोठा छोड़कर गई सके एलोइन नाउ दैट ही स्टार्टेड टू टेल द लव स्टोरी बिटवीन निकानोर एंड अ ब्यूटीफुल पेलेजिया। निकानोर र पेलेजिया को हुन तिमीहरुलाई थाहा छँदैछ दे आर द मेड एंड मेडन सर्वेंट अफ एलोइन। तो ये दुईटा को प्रेम कहानी चाहिँ यिनीहरुलाई सुनाउन थाल्यो कसलाई भन्दा एलोइनले इभान र बर्टिनलाई। एलोइन सेड बोथ दिस टू क्यारेक्टर्स निकानोर एन्ड पेलेजिया दे आर इन लभ विथ इच अदर एकदम चाहिने भन्दा धेरै माया गर्छ कति गर्छन् र जति आकाशमा तारा छ र जति पोखरीमा माछा छ त्यो भन्दा पनि बेसी दे आर ट्रुली इन लभ विथ इच अदर। तो यति हुँदा हुँदै पनि वाई इट इज कल्ड अ भायोलेन्ट लभ त भायोलेन्ट लभ चाहिँ किन बनियो त केही त कहानी छ कुछ तो है दया सर कुछ तो है दर्पण। यस तो के छ त कहानी भन्दाखेरि बोथ अफ देम दे आर इन लभ विथ इच अदर एन्ड दे शेयर द सेम रूम एउटै कोठामा बस्छन् र एभ्री टाइम निकानोर he says to Pelagia that his religion usko dharma it is not allowed to him to stay with a girl whom he is not married। suno hai bada bichitra ko kahani cha dui ta ekdam ekarka lai ekdam chaine bhanda dherai maya garchan euta kotha ma baschan tara pani unharu dui ta ko biye bhako chaina ra eloin sari elo nikanor sadai पेलेजियालाई के भन्छ अन्त माइ रिलिजियन द्याट इट इज नट एलाउड टु मी टु स्टे विथ अ गर्ल विदाउट म्यारिङ टु हर। अब पेलेजिया के भन्छ आई एम इन लभ विथ यु आई अल्सो वान्ट टु यु बट आई डोन्ट वान्ट टु म्यारी विथ यु। क्या विचित्रको प्रेम छ एउटा भन्छ मेरो त धर्मले मान्दैन बिहे गरेपछि मात्र तिमीसँग बस्न अलाउड गर्छ अर्को भन्छ आई एम इन लभ विथ यु I am ready to share my room with you, but I don't want to marry you. जब यो कुरा भन्छ पेलेजियाले निकानोरको दिमाग इज कम्प्लिटली ब्लड थर्स्टी एकदम उसको दिमाग के रनन्न हुन्छ केही सोच्नै सक्दैन he can't think anything and he drinks and beats to her. दे फटाफट दिइहाल्छ ए बस्न चाहिँ बस्ने बिहे चाहिँ नगर्ने सो इट इज कल्ड द भायोलेन्ट लभ। यति हुँदा हुँदै पनि सधैँ जसो पीड्छ निकानोरले पेलेजियालाई इभन दो पेलेजिया लभ्स टु हिम भनेको अर्थ के त वाट डु यु अन्डरस्ट्यान्ड आफ्टर हियरिङ दिस स्टोरी भन्दा पर्सनल ह्याप्पिनेस काउन्ट्स इन लभ। पिटाई खाएरै मजा आइरहेको छ यार मलाई। हिन्दीमा एउटा कविता छ मुहावरा गदी पे दिल आई तो परी क्या चीज है कई उपाय हेलो कोई बोलो भी हजुर सर नो सर गदी पे दिल आई तो परी क्या चीज है। यस सर अब यह पूरो के भयो सर छैन उपाय बोथ ऑफ देम दे लव टू ईच अदर and Nicanor that he insisted on same kind of thing he repeats the same thing his religion it is not allowed to him and Pelagia she always says the same thing she does not want to marry with him but she is in love with him she is ready to share the room with him and every time when ek raat bitalo when Eloin says Nicanor that he hears it he beats
भनेको माने पर्सनल ह्याप्पीनेस काउन्ट इन लभ इट इज कॉल्ड द भालेन्स लभ पहिलो सकियो यही हो है जाँचमा लेख्ने पुरो बुझौ यस सर बुझे सर बुझे बुझे सर 190 स्टैंड लभ सर अब ओके इट इज द भालेन्स लभ अब अर्कोतिर जाऊ अब मनी माइन्डेड लभ According to Anton Chekhov, so nahi tha pahile alikati Anton Chekhov ko pura suna. Russian and Asian, the way they love that it is similar. Russian ra Asian ko love garne system eudai huncha. But the way that the American, European, they fall in love that it is different. Difference ke chha ta? Aba yi prem ko pura chaldai chha. प्रेमको कुराहरू चलिरहेको बेलामा यस्ता कुरा आइहाल्छन् त्यहाँ पनि यो कुराहरू लेखिएको छ वेन अमेरिकन एन्ड युरोपियन दे फल इन लभ अर दे फेल इन लभ दे प्रेज दियर बिलभेड अर दे कम्पेयर दियर बिलभेड विथ डिफरेन्ट आइटम्स लाइक स्टार लाइक मुन लाइक नाइटिङ्गल लाइक रिभर रोबर्ट बन्स भन्ने मान्छेले एउटा कविता लेखेको छ जसमा के भन्छ उसले भन्दा ओ माई लभ इज लाइक अ रेड रेड रोज सुन्दै क्या आनन्द आउँछ केटी त्यसै मक्ख पर्दैन भन्दै के भन्यो ओ माई लभ इज लाइक अ रेड रेड रोज वा क्या लाइन छ त के भन्छ भन्दा वुमन आर द क्रेजेज अफ द प्रेजेज जतिसुकै नराम्रो केटीलाई पनि आहा तिमी कति चिटिक परेको कति राम्रो त्यसै मौका पर्दैन के युरोपियन युरोपियन अमेरिकन लभमा पर्यो भने के गर्छ अरे भन्दा उसले केही सोच्दैन खालि आफ्नो प्रेमिकाको चाहिँ तारिफ गर्छ उसले आफ्नो प्रेमिकालाई कम्पेयर गर्छ तारासँग चरासँग फुलसँग के केसँग हामी उसलाई एसियन जब लभ पर्छ के सोच्न थाल्छौँ भन्दाखेरि यसलाई कहाँ लाने के खुवाउने कसरी पाल्ने सी इज माई लाइफ ए अब सी इज माई लाइफ त्यो त हुँदै हुँदैन पहिले भात खुवाउन भने सी इज माई लाइफ बिहेको पहिले भात त्यसपछि सी इज माई लाइफ भात बिराखेको लाइफ एकछिन एकछिन अब दरिद्र मैले आउट गरिदिउँ लाले अनि के हुन्छ दरिद्रतामा प्रेम हुँदैन रे केटा हो हामी एसियन चाहिँ के सोच्छौँ भन्दाखेरि के खुवाउने कहाँ लाने त्यसो भने केटी भागिहाल्छ नि यो पुलाले पाल्नै नसक्नु रहेछ भन्छ नाउ कम टु द सेकेन्ड लभ स्टोरी म बसेर पढाउँछु अब तिमीहरू मलाई फोटोमा देख्दैनौ म यहाँ म गफ गर्छु तिमीहरू सुन्दै जाओ होइन सर मजा आउँदैन सर दुःख नदेऊ न चलाएर सुन न मात्रै बेला बेलामा आउँछु ठिक छ सर त्यतिर त्यो फर्काउनु थ्याङ्क यू ल भयो नि भयो सर त अब के भयो त भन्दाखेरि नाउ एल्विन अघि चाहिँ नोकर नोकर्नीको थियो विच इज कल्ड द भायोलेन्ट लभ नाउ द्याट हिज टकिङ अबाउट हिज अन जतिखेर एल्विन द्याट हि वाज यङ म्यान हिज फादर द्याट हि वाज अल्सो अलाइभ इन देयर एन्ड हि वाज फ्रम रिच फ्यामिली सो हिज प्यारेन्ट्स They sent him to Moscow for his further study. Moscow भनेको रसियाको राजधानी राजधानीमा बसेर पढेको मान्छे हो त्यसपछि उसलाई मस्कोमा पठाइयो ऊ गएर ब्याचलर गर्दै थियो गर्दै गर्दाखेरि द्याट वन्स हि मेट अ गर्ल एन्ड हि फेल इन लभ विथ दिस युनिभर्सिटी गर्ल तर पछि मात्रै उसले के थाहा पायो भन्दाखेरि जब उसको प्रेम टुटिसकेको थियो And then that he realized this girl did say only gives importance to his money rather than his love. So Katie, the fraud Katie,
केटी दादा के ताई एको रहिछ माया होइन पैसा नॉट द सी इज नॉट द हंगर ऑफ लव सी इज द हंगर ऑफ मनी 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 एंड हिज फादर एलोइंस फादर दैट ही सेंट मनी टू हिम फॉर हिज स्टडी बट ही स्पेंट ऑल दिस मनी टू दिस गर्ल एंड लास्टली द गर्ल दैट शी सर आवाज आउँदैन आजको लभ भनेको भाइ त्यस्तै खालको पैसामा टिक्ने लभ छ होइन यो जस्तो मैले तिमीहरूलाई सुरु दिन पढाउँदाखेरि लभ दुई किसिमको हुन्छ भनेर बताएको थिएँ वान इज कल्ड द रोमान्टिक लभ एन्ड एनदर वान इज कल्ड द के भनेको थियो अर्को प्लाटोनिक लभ एन्ड रोमान्टिक लभ प्लाटोनिक लभ त केटा भेट्दै भेट्दैन आजको दुनियाँमा किन भन्दाखेरि लभले खानापिना दिँदैन आजको लभ भनेको रोमान्टिक लभ मात्रै हो रोमान्टिक लभ भनेको ओन्ली सिइङ द फिजिकल जेस्चर नट सिइङ द हार्ट त यसरी उसको जीवन आजकल बर्बाद हुँदैन सम फिलोसोफर्स आर प्रेडिक्टेड द हार्ट अफ द ह्युमन बिइङ इज मिसप्लेस्ड नट साइन्टिफिकल्ली बट रिचुअल्ली धार्मिक हिसाबले हेर्ने हो भने अब किनभने बायोलोजिकली त यो भन्न मिल्दैन द हार्ट अफ द मोडर्न पिपल द्याट इज डिस्प्लेस्ड भनेर किनभने बाँच्दै बाँच्दैन तर स्पिरिचुअली पिपल आर कम्प्लिटली हार्टलेस आजको दुनियाँमा सबै दे आर ओन्ली थिङ्किङ त दोस्रो लभ दुईजनाको भयो इट इज कल्ड द मनी माइन्डेड लभ अब लास्ट अब मेन र लास्ट अब के भयो त अब जब that he is failure in his love at Moscow and after finishing his graduation from Moscow that he back to his own home at Sofia ko aafno gaon farkera aayo aba gaon farkera aayo aba gaon ma farkera aayo tara aera ke garnu usko bua mari saknu bhako thiyo sampatti jati sabai bank ma thiyo kina bhane ulai padhauda kharcha bhayeko thiyo u padhnu bhanda ni keti tira lagyo because of that he is completely bankrupt now अब अहिले त ऊ ब्याङ्करप्ट छ कम्प्लिटली एन्ड नाउ ही स्टार्टेड टु स्टे विथ हिज भिलेज त्यही गाउँमा बस्न थाल्यो उसँग सम्पत्ति छैन ही इज बियरिङ भेरी पुअर लाइफ इन देयर एन्ड वाइल ही वाज स्टेइङ एट उसले चाहिँ यो कानुन सम्बन्धी पढाइ पढेको थियो है केटा हो वाइल ही वाज स्टेइङ एट हिज ओन भिलेज वान डे द्याट ही रिसिभ्ड अ लेटर उसलाई एउटा चिठी आउँछ सहरबाट कोर्टबाट त्यो पनि अदालतबाट र त्यो अदालतबाट आएको चिठीमा के लेखिएको हुन्छ भन्दाखेरि यु आर सेलेक्टेड फर द जस्टिस अफ अनरी एउटा पोस्ट हो तिमीलाई चाहिँ यसमा सेलेक्ट गरिएको छ एन्ड वेन ही रिसिभ द लेटर डाइरेक्टली द्याट ही वेन्ट टु सिटी ऊ सिधै कोर्ट जान्छ र त्यहाँ गएर ज्वाइन हुन्छ जागिर खान थाल्छ अब त्यहाँ जागिर खाने क्रममा के हुन्छ भन्दाखेरि हि मेट विथ लुग्यानो बिच त्यहाँ उसको भेट लुग्यानो बिच एलोएनको बच्चादेखिको साथी होइन हि मेट हिम द्याट वेन हि बिकेम कम्प्लिटली म्याच्योर अब आजको दिनमा उसको भेट भयो लुग्यानो बिचसँग लुग्यानो बिच सिनियर थियो हि वाज लुकिङ द केस अफ एरोजन आर लाइक टो केस एन्ड एलोइन ही इज सपोर्टिङ टु हिम उसको सपोर्टिङ वर्कर थियो त यसरी काम गर्दै जाने सिलसिलामा लुग्यानोभिच एन्ड एलोइन दे बिकेम गुड फ्रेन्ड्स त्यो त भइहाल्छ अङ्ग्रेजीमा एउटा भनाइ छ केटा हो आउट अफ साइट आउट अफ माइन्ड देखिरह्यो भने चिन्जान बढ्छ सम्बन्ध स्ट्रङ हुन्छ देखिन छोडेपछि इट इज कम्प्लिटली फिनिस तब एक दिन यसरी दोस्ती यारी राम्रो हुँदै गएपछि लुग्यानो बिचले एलोइनलाई अफर गर्छ डिनर लुइन आज मेरो घरमा भात खान्छ एन्ड वेन एलोइन द्याट ही हर्ड इट ही बिकेम भेरी ह्याप्पी किनभने आजको दिनमा एलोइन ही डज नट ह्याभ एनी रिलेटिभ एन्ड ही इज कम्प्लिटली ब्याङ्करप्ट आई अलरेडी टोल्ड यु र साथीको नाममा फ्यामिली मेम्बर्सको नाममा रिलेटिभ्सको नाममा that he found Lugyanovich lai payo test pachi when Lugyanovich offered to him he became happy so ekdam khushi bhayo and he was ready to go with him last time udhar dui jana gaye
एन्ड वेन दे रिच टु द हाउस अफ लुगानोभिच, लुगानोभिच र्याङ द बेल, ढोकाको घन्टी बजाए एन्ड द डोर इज ओपन्ड बाई एन्ना. भिडाया मैले भन्नु थिएँ नि एन्ना जम्मा 19 वर्षको केटी एन्ड लुगानोभिच एज अफ 35, 35 वर्षको मान्छे, लगभग डबल. जब ढोका खोलियो, ढोका खोलेपछि यति राम्रो सुन्दर केटी त्यहाँनिर ढोकामा उभी, हाम्रो एलवाइन त ट्वा परेर हेरिरहेको, गीत आयो उसलाई त्यही धडकनको. त्यसपछि के भयो त, ही बिकेम कम्प्लिटली स्पेल बाउन्ड, हेरेको हेरे भयो. एन्ड ही स्टार्टेड टु थिङ्क वाइ दिस गर्ल सी डिड नट मिट टु मी बिफोर हर म्यारेज. यस्तो पापी मरो होइन, यसलाई के भन्यो मयङ्क देवी यस्तो मान्छेलाई. ओ केटा बोल न, कोही त बोल यार. ए भानु नारायण छ सर, जसको शक्ति उसकै भक्ति. यो त मलाई कम्पिटिसन लिग लिगको कम्पिटिसनमा खेलाउनु पर्ने मान्छे रहेछ. जसको शक्ति उसले. लक्ष्मण ओए मेहता सर, के छ विचार यसमा, धारणा के छ? भोलि सूर्य पश्चिमबाट उदाउँछ त्यही मान्छ तिमी पनि होइन सर. त्यो After saying others wife that you after seeing others women that you start to think like this, then how the world that you, it will be run sir. Hajur awaz kati kati auncha baby, aba maile ke garnu ta, ma boliyeko chu, ma ta rokeko chaina, ma ta hagla chaina mula. तिम्रो नेट स्लो छ अरे, हाम्रो मा त कस्तो मजाले आवाज आइरहेछ. तर अर्काको वाइफले हेर्नु हुँदैन सर हामीलाई, हेर्न त हुन्छ मुला तर कुदृष्टि लाग्छ. हेर्न पाइदिन्छ सर, हेर्न त भयो, यस्तो थिङ गर्न पाइदिन सर. अ हेर्न चाहिँ पाइन्छ, ठीक कुरा हो. हेर्न पाइन्छ, यस्तो त यस्तो नराम्रो थिङ गर्न पाइदैन. यस, सो वन टप छ सर, यसको मन टप छ. ल अब रुक, अब म सुरु गर्छु. त त्यसपछि that when he saw to her that he became completely spellbound and he started to think in another way, eta pura pagal jasto kura garna thale ra aba tes pachhi Lugyanovich le bhano please jau bhitra, gaye bhitra sabai jana base khana aba enale ready gardai chhin and our Eloin that he is not interested on food kina mane usko dil dimag ma ta ko thiyo only ena. त्यसपछि खाना सक्यो, खाना खाइसकेपछि बोथ द हस्बेन्ड एन्ड वाइफ दे डान्स, दे स्याङ अ सङ फर देयर गेस्ट. र खानेकुरा सकिसकेपछि लास्टली एलोइन द्याट ही लेफ्ट द हाउस and went to his own room. Apno khana gayo, kothama ta gayo, but he became completely restless, betain bhayo, kina bhanda khari ule apno heart tai ena ko ghar ma chhodera aayeko thiyo. Only physically that he came to there, u ta pura ekdam ena ko euta bachcha pani chha hai aile. Ta tes pachhi aba ke bhayo ta bhanda khari that he started to visit ena's house regularly, जान थाल्यो. यसको मनमा चोर आउन थाल्यो, बिकज इट इज कल्ड अनएक्सप्रेस लभ. अब एनाकोमा जाने आउने यसलाई तिनीहरू हस्बेन्ड एन्ड वाइफ दे स्टार्टेड टु थिङ्क देयर फ्यामिली मेम्बर्स एन्ड दे ट्रिट टु देम भेरी नाइसली. Lugyanovich द्याट हि वाज अल्सो गुड फर हिम. अब यहाँ समस्या के छ भने एना 19 वर्षको केटी, Lugyanovich 35 वर्षको मान्छे. He was very punctual and honest person. Usko salary pani ramro cha, manje thik cha, tara he has no time.
to take his wife to market to watch movie and to take food for the hotel. अब यता हाम्रो एलोइन मान्छे भकरको छ, जागिर छैन, सम्पत्ति छैन, बट हि हेज अ लट अफ टाइम. अत लुगानो बीचको काम अब एलोइनले गर्न थाल्यो. श्रीमती पनि अर्काको पायो, पैसा पनि अर्काको पायो, एन्ड हि इज भेरी फनी एन्ड हि स्टार्टेड टु फिल द ग्याप विच लुगानो बीच वाज अनएबल टु डु. त यसरी अब Eloin without giving any information to Anna and Luganovic, he started to come to the house of Anna. And sometimes Anna and Eloin, they started to go for the theater and they talk to each other as a new lover. So in this way, Eloin, that he became completely crazy towards Anna. क्रेजी जस्तो भयो. उसले त के सोच्न थाल्यो भन्दाखेरि आई एम इन लभ विथ एना. र एक दिन लुगानोभिचले आफ्नो कोठामा बसेर सोच्यो, द थिङ द्याट विथ हि इज डुइङ इज करेक्ट, मैले गरिरहेको कुरा करेक्ट छ भन्दाखेरि. सर यो सुदीपको माइक बन्द गराउनु नि सर. ओए सुदीप, सुदीप, ओए सुदीप, सुदीप, त्यो आवाज बन्द गर भाइ. ओ सुदीप, ओ यो को बच्चा रुँदैछ कसकोमा? आयो विवेक, सुदीप सा म्युट गर. तब एक दिन एलोइनले कोठामा बसेर सोच्यो, द थिङ द्याट विच आई एम डुइङ इज करेक्ट, कि एम आई एबल टु से एना द्याट आई एम इन लभ विथ यु, के म भन्न सक्छु? सक्दिनँ, किनभने ऊ एउटा विवाहित महिला हो. सी हेज अ चाइल्ड, सी हेज अ हस्बेन्ड, सी हेज मदर इन ल एन्ड सी लिभ्स विथ हर फ्यामिली. एनाले एना नेभर सेज टु मी द्याट सी इज इन लभ विथ मी. म पनि भन्न सक्दिनँ, उसले पनि भन्न सक्दिनँ. त भोलि भनेर मानि भने पनि वेयर शाल आई टेक टु हर, मैले उसलाई कहाँ लिएर जाने? आई हेभ नो होप, I have no permanent job, I have no good salary. So it means I am taking her from one hindrance to another hindrance. Mata yo ena ko jivan barbad garna bhanera lagi pareko raichu. Eloin le realize garyo, herai keta ho. Ra ule ke decide garyo bhanda kari, it is good to leave the town. Without giving any information to Anna and Luganovic, he has to leave the city. यहाँबाट भाग्नु बेहतर छ भनेर भोलिपल्ट बिहानै उठेर एलोइन सहर छोडेर लुगानो बिच एनालाई नभनिकन he went to his own village. गाउँमा गयो, अब गाउँमा गयो, काम छैन केही पनि. He is completely bankrupt, he is unemployed person. त सहरबाट भागेर त आयो, but he was completely restless, बेचैन भयो. किनभने he started to see Anna everywhere. घरको छतमा पनि एना, फुलमा पनि एना, परालको टाइलमा पनि एना, गाई माथि पनि एना, एभ्रीवेयर द्याट हि स्टार्टेड टु सी एना. एना सबै एना एना. म पुरै पागल भयो, क्रेजी भयो नि. प्रेम पर्दा यस्तै हुन्छ केटा हो, अनि प्रेम पर्दा यस्तै हुन्छ केटा हो. कम्प्लिटली माइन्ड यो ब्ल्याङ्क हुन्छ क्या दिमाग, के बोल्छ हेर है. अङ्ग्रेजीमा एउटा राम्रो कुरा सुनाउँछु तिमीहरूलाई. हामीहरू भन्दा सजिलैसँग के भन्छौँ भने लभ इज ब्लाइन्ड. विवेक, विवेक, विवेक बोल्दैन, सुन्दैछौ नि? सर, सर. हामी के भन्छौँ भन्दाखेरि केटा हो सबैजनालाई मैले रेफरेन्स दिएको यो. हामी के भन्छौँ भने लभ इज ब्लाइन्ड, तर म के भन्छु भन्दाखेरि बट लभर्स आर नट ब्लाइन्ड. कुरो सुनिरहेको है, लभ इज ब्लाइन्ड बट लभर्स आर नट ब्लाइन्ड. अब यतिखेर आएर यो मान्छेले कुरो बुझ्यो, एन्ड नाउ हि स्टार्टेड टु सी एना एभ्रिवेयर. उसले हि वाज अनएबल टु कन्ट्रोल हिज इमोसन, सक्दै सकेन, र भोलिपल्टै हो द्याट हि वेन्ट टु सिटी. फेरि गयो, अनि डाइरेक्टली द्याट हि वेन्ट टु एनाज हाउस, एनाको घरमा गयो.
एनाको घरमा जाँदाखेरि एना द्याट सी वाज नट एट होम एन्ड हि आस्क द क्वेसन एन्ड हि आस्क विथ हर सर्भेन्ट वेयर इज सी कहाँ गयो त एना भन्दा त सर्भेन्ट द्याट सी रिप्लाइड द्याट सी वेन्ट टु वाच मुभी फिल्म हेर्न गएकी थियो एलवाइन डाइरेक्टली द्याट हि वेन्ट टु मुभी सिनेमा हल एन्ड इन द इन्टरमिसन बोथ अफ देम दे मिट टु इच अदर अन द हलवे दुईजनाको भेट भयो एन्ड वेन देयर आइज मेट टु इच अदर बोथ अफ देम दे बिकेम कम्प्लिटली अपवर्ड दे वर अनएबल टु स्पिक एनी मोर एन्ड एना सी केम नियर टु एलवाइन एन्ड सी स्टार्टेड टु साउट टु हिम वाइ यु वेन्ट टु योर भिलेज विदाउट टेकिङ इन्फर्मेसन विदाउट गिभिङ इन्फर्मेसन यसको अर्थ एनाको मनमा पनि अलिअलि चोट छ सी अल्सो फल्स इन लभ विथ दिस म्यान किन भन्दाखेरि उसको हस्बेन्डले जे कुरा गर्न सक्दैन थियो त्यो एलवाइनले पुरा गरिदिइरहेको छ भनेको अर्थ सिनेमा हेर्न लैजान्छ बजारमा खुवाउन लैजान्छ बसेर गफ गरिदिन्छ अब अहिले एनाको दुइटा बच्चा छ है हेर्नु दुइटा बच्चाको आमाको मनमा पनि आउँछ प्रेम त त्यसपछि नाइ एलवाइन द्याट हि मेड सम बेरियर्स बिट्विन देयर रिलेसन अब एलवाइन धेरै कम जान थाल्यो एनाको And now, Anna's behavior, it is also changed. She started to quarrel with her husband. And she started to beat her children without any reason. Look, Anna, with Chaka Parvitara, you have to say, you have to say, hi, he is a very honest and gentle person, I already told you. Look, Anna, with Chaka Parvitara, why she is treating like this? This person will say, Anna, like, what are you talking about? He took to her to the hospital, Dr. Kumala. त्यो पनि कसकोमा मेन्टल डक्टर एन्ड द डक्टर हि स्टेटेड द्याट सी इज सफरिङ फ्रम मेन्टल इलनेस यसको दिमागी हाल खराब छ यसलाई क्रिमिया भन्ने ठाउँमा चिसो ठाउँमा लैजानुपर्छ फर हर ट्रिटमेन्ट यसको दिमाग कुल गराउनु पर्छ सर त्यो लक्ष्मण मेहताले अप्रुभ गरिदिनु त लक्ष्मण मेहताले अप्रुभ गरिदिनु सर ओके डियर म हेर्दैछु ल गर्दे ल त्यसपछि अब हेर्नु अब कस्तो गाह्रो भयो लुगानुबिचलाई हि हेज टु चिल्ड्रेन एन्ड हिज वाइफ सी हेज मेन्टल इलनेस र त्योभन्दा पनि ठुलो एट द मेन टाइम हिज जब इज अल्सो सिफ्टेड टु एनदर प्लेस उसको जागिर पनि सर्व त भन्छ नि दशा दशा ढोल बजाएर आउँदैन भनेको यही हो केटा बिचारालाई कति तनाव भयो त्यसपछि लास्टली हि डिसाइडेड टु सेल अल द प्रपर्टी बिकज हि हेज टु गो एनदर प्लेस उसले सम्पत्ति सबै बेच्यो एन्ड फर्स्टली द्याट हि डिसाइडेड टु सेन्ड हिज वाइफ टु द क्रिमिया फर द ट्रिटमेन्ट र त्यही मेन्टल्ली प्रिपेयर भएर अल द फेमिली मेम्बर्स एन्ड रिलेटिभ्स दे ग्यादर टु द रेलवे स्टेसन टु से गुड बाई टु एना एनालाई अब पठाउने दिनु आज सबै मान्छे भेला भए तर मेन मान्छे आएकै छैन मेन मान्छे भनेको ओइ लक्ष्मण मेहता हुइज द मेन पर्सन मयङ्क एलोइन एलोइन यस केटाहरू पुरै अब तिमीहरू त पुरै लाइनमा आइसक्यो अँ ठिक मेन मान्छे आएकै छैन शाहरुख खान आएकै छैन सर के भन्नुभयो सर शाहरुख खान आएकै छैन मेन मान्छे आएकै छैन शाहरुख खान एलोइन दिलवाले दुल्हनिया ले जाएंगे हो नि त सिमरन फिजिक्स पढाउने मान्छे आएला गोती हुन त केटा तिमीहरू पाँच मिनट भयो फिजिक्स पढाउने मान्छेलाई पिट्दिउँ नहीं सर कि छोड दिउँ एकछिन ल अब सकिन आँटो ल सुन्दै जाऊ ल त्यसपछि के भयो त भन्दा अल द होइन एकछिन सकिन आँटो फेरि फिजिक्स पढाउनु अब हल नगर एकछिन पाँच मिनट मात्रै अल द फेमिली मेम्बर्स एन्ड रिलेटिभ्स दे ग्यादर्ड एट द रेलवे स्टेसन टु से गुड बाई टु एना बट स्टिल नाउ एलवाइन द्याट हि इज नट प्रेजेन्टेड इन देयर एन्ड वेन द रेल वेन द ट्रेन इट इज स्टार्टेड टु गो अहेड In the meantime, Elwine, that he came to there and he entered inside the bogie.
उरेलको त्यो कोठाभित्र छिलो वेयर एना द्याट सी वाज स्टेइङ इन देयर एलोन एना एकदम एक्लै बसिरहेको थियो सोचेर एन्ड वेन एलोन द्याट ही इन्टर्ड इनसाइड द रुम एन्ड वेन देयर आइज द्याट इट मेड टु इच अदर दे स्टार्टेड टु क्राई दुवैजना रुन थाले उहाँ उहाँ रुन थाले सबै दुःख पीडा सबै आँखाबाट झरेर त्यसपछि लास्टली एलोइन द्याट ही एडमिटेड हिज लभ हि सेड टु हर द्याट आई एम इन लभ विथ उसले त भन्यो र लास्टमा एनाले के भन्यो भने इट इज टु लेट अब ढिलो भयो त्यति भनिसकेपछि फेरि दुईजना रोक्न रुन थाले टिल द नेक्स्ट स्टेसन द्याट इट केम र नेक्स्ट स्टेसन आएपछि एलोइन द्याट ही गट अप फ्रम द ट्रेन एन्ड ही वेन्ट टु हिज ओन होम एन्ड एना he went to Crimea and the story is finished. So in this way Anton Chekhov that he stated his three different kind or he proved these three different kinds of love stories by presenting these five characters very nicely and I hope that you also understood what I said to you. Subhanaka kura bujhiyo yes sir bujhiyo sir welcome सुनेर लव स्टोरी गएर आउन थाले यस सर हजुर सर पुरै बुझियो ल जाके बुझिएन अब म तिमीहरुबाट बिदा हुँदै छु यो कथा मैले सके अब अर्को दिन हामी सर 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 म यहाँ आउँदा चाहिँ तिमीहरुलाई हजुर तपाई कहिले लभमा फेल हुनु भएको छ तपाई तपाईको पनि सर लभ परे छ सर रोमान्टिक सिन कहाँ थियो सर यो रोमान्टिक त कहाँ हुन्छ यार लभमा हरेक लभमा कहाँ रोमान्टिक हुन्छ तर अनएक्सप्रेस लभ किरण उत्तर पप्या त्यो भित्र सुन न यार सर भित्रैबाट रोमान्टिक थियो मेरो कुरा सुन न सुगम पोखरेलको गीत सुनेको छौ नि माया यो आगो हो माया यो आगो हो पोल्छ थाहा छ आफैलाई जलाउन म चाहन्छु सर एकताल तपाई सुनाइदिन न अहिले थ्रेग्रिल भन्नु सुनाउला सर अर्जित सिंहको सङ मात्रै सुन्छु मेरो कुरा अब अर्को नेक्स्ट क्लासमा आउँदाखेरि अर्को पोएम छ हाम्रो द ल्यामेन्टेसन अफ द ओल्ड पेन्सनर म त्यो पढाउँछु आजलाई गुड बाई सी यू हैव अ नाइस डे माय गाइस थैंक यू सर बाय बाय सर